श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्तानी परमेश्वर्यै नमः। इं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तोन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं यं योगिनो यस्सन्तं न विदुषुरसुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दनचर्चितो जलवपुष्पशुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयेत् गिरिं यत्कृपातमं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै वसायमित तेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सुधोपमं देव्या श्रुताभीष्टफलं लभेत्। ओम श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलिं समर्पयामि। सप्तमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सतीदेवीले यज्ञकुण्डमा हामफाले प्राण छाडेको देखि त्यहाँ रहेका दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल सबैले आश्चर्यमा पर्दै भन्न लागे, हे भगवान, कस्तो अनर्थ भयो? यो पवित्र यज्ञमा यस्तो किन भयो? के महादेव र सतीदेवीलाई यज्ञमा निमन्त्रण नगर्दा यस्तो भएको हो त? सबैजना यस प्रकार भन्दै आश्चर्य मान्दा भए। एकछिन पछि अकस्मात ठुलो धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत दिशामा तेजले बहन लाग्यो। बिना बादल मेघ गर्जना हुन लाग्यो हो। आकाशमा धुलो परी सबै देवताहरू भूमिमा घोप्टो पर्न थाले। कसैलाई हावाले उडाइ लग्यो। यो कति ठुलो विषाद गरी रुन लागे। कति आफ्ना शरीरको संरक्षण गर्नतिर लागे। यस्ता तरले महा उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मन धैर्य गरी आफ्ना सबै छोरी ज्वाइँहरूलाई भन्न लागे, हे छोरी ज्वाइँहरू, ब्रह्मा विष्णु महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ, पवित्र छ। सतीदेवीले ठुलो अहङ्कार गरी यज्ञमा हाम फाली। यसरी दक्षले अनेक प्रकारले बुझाए। आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई भन्न लाग्यो, हे गुरु, अब कसो गरौँ? अनर्थ र हाहाकार भयो। यो उत्पातलाई कसरी साम्य पार्ने? सतीदेवीले यज्ञमा हाम फाले प्राण त्यागेको देखेर अति दुखित हुँदै नारदजी तत्काल वायु वेगले चाँडै कैलाश पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, हे दक्ष प्रजापतिले हजुरको तीव्र निन्दा गरेको हुनाले हजुरकी प्राण प्रिय तथा दिन लोकी माता सतीदेवीले पापिष्ट यज्ञ कुण्डमा हाम फाली आफ्नो प्राण त्याग गर्नुभयो। यस्तो खबर हजुर समक्ष भन्न पनि सक्दिन। पापिष्ट दक्षले भन्यो, त्यो कहाँको देवता हो? त्यो हाम्रो सभाको नसुहाउने महादेवलाई यज्ञमा नबोलाउँदा मलाई के होला? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आएसम्मको वचन लगायो। दक्षले यस्तो भनेको सुनि सहन नसके अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी। कसैको मुख नहेरी राता राता आँखा पारी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञकुण्डमा हाम फाली। फाल हानी प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले माता सतीदेवीको शरीरलाई अग्निले दग्ध गर्न त सकेका छैनन्, तर सतीदेवीले प्राण मात्र छोडी शयन गरे झैँ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौँ भनी आएको हुँ। यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री माधवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो कि मेरी प्राण प्यारीले अग्निमा प्रवेश गरी प्राण छाडिन्? श्री महादेवको कुरा सुनि नारदले भन्न लाग्ने, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरा कसरी बोलाउँला? ध्यान दृष्टिले हेर्नुहोस्। त्यसपछि श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोधित भएर
आफ्ना 3 नेत्रबाट आगोको ज्वाला निकाल्दै दारा किटेर रिसले हात मुठी पारी आज्ञा भयो, हे नारद 33 कोटी देवताले हे रक्षा गरी राखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन, अब तिमी आफ्नो आश्रममा जाऊ भनी यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि श्री महादेवले सती देवीलाई सम्झाउँदै अत्यन्त क्रोधित भई आफ्ना 3वटै आँखाबाट अग्निको ज्वाला निकाली आफ्नो शिरको जटाबाट एउटा रौँ निकाली पृथ्वीमा पछार्नुभयो। त्यसैबाट मेघगर्जन ठुलो आवाज निकाल्दै महाभयङ्कर चतुष्टी योगिनी भूत प्रेत प्रथम गण समेत भई महाकाली प्रकट हुनुभयो। महाकाली कस्ती भने महाभयानक आँखाबाट आगो निकाल्ने सामर्थ्य भएकी, लामा लामा दारा निस्केकी, आकाश दैपेट भएकी, बाको छालाले कम्मरमा बेष्टित गरेकी, केस फिजाएकी, दाहिने हातमा खड्गलेकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्तै महाकाली महादेव का अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे परमेश्वर मलाई के कामले प्रकट गर्न भयो, आज्ञा होस्। यति भनी महाकाली भगवती खडा भइरहनु भयो र महादेवले फेरि शिरको हो जटाबाट अर्को पनि एउटा रौँ निकाली भूमिमा पछार्नुभयो। त्यहाँबाट पनि पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जी 1000 सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएर भीषण मूर्ति भएका वीरभद्र प्रकट भएर श्री महादेव समक्ष बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर आज किन हामीहरूलाई प्रकट गर्नुभयो, आज्ञा गर्नुहोस्। हे हामी यो सारा ब्रह्माण्डलाई तहस नहस बनाऊ कि सबै समुद्रलाई एकैछिनमा सुकाऊ कि हामी विष्णु आदि नाम गरिएका सारा देवताहरूलाई एकैछिनमा भस्म गरौँ अथवा सबै ऋषिहरूलाई हजुर समस्या बाँधेर ल्याउँ। वीरभद्रका वचन सुनेर महादेवले आज्ञा गरौँ, हे वीरभद्र हे महाकाली तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि स्मार गरी 33 कोटी देवता सबैलाई नाश गरी आऊ। तिमीहरू मैले यसै कारणले प्रकट गरेको हुँ। नन्दै भृङ्गी विषम ज्वरो 64 किने भूत प्रेत प्रथम गण समेत भई दक्षको नाश गर्न जाऊ। यदि कोही देवताले तिमीहरूको प्रतिकार गर्न आए भने म सबैलाई जलाइदिनु। यो बेलामा केही सोच विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको कार्यमा अवरोध गरेको खण्डमा उनीहरूलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी भृङ्गी विषम ज्वरो 64 योगिनी भूत प्रेत पिशाच सहित मेघ गर्जे झैँ शिवनाद गरी पृथ्वी डोलायमान गरी यमराज नै आए झैँ गरी अत्यन्त क्रोध भई महाकाली र वीरभद्र आफ्ना विशाल सेनाहरूको साथमा कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वीमा भयानक ज्वालामुखी विस्फोटन भएर ठुलो भूकम्प गयो। साथै साथ समुद्र समेत कम्पित भएर पृथ्वी जल आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राई त्राई भएर दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पन्न हुन लागे। ठुलो आँधी आई सर्वत्र धुलो उडी अन्धकार भयो। साथै आकाशमा गिद्ध काग आदि कराई मण्डलाकार रही उड्न लागे र स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भएर वायु पनि विपरीत तरहले बहन लाग्यो। यस्तो उत्पन्न भएको देखि एकैमा रहेका सबै देवताहरू हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसै भूमिमा घोक्टो पारी रुन कराउन लागे। यस्तो उत्पात भएको देखि सबै देवताहरू तथा यक्ष गन्धर्व किन्नर नागहरू पनि आश्चर्य मानि त्राई त्राई भइरहेका थियो। त्यस्तै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरू सहित मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न लागे। त्यसपछि यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गर्न लागे। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या ऋषि ब्राह्मण बालक अप्सराहरू त्राई त्राई नारायण नारायण भनेर घोर शब्द सँग कराएर रुँदै दश दिशामा भाग्न लागे। कोही भाग्न नसकी लड्दै मुन्टोले टेकी माटो खान लागे। कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू यक्ष गन्धर्व किन्नर दैत्यहरूले यो अवस्थादेखि दक्ष प्रजापतिका निम्ति आफ्ना अस्त्र शस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिर सेनाले महाघोर युद्ध घोरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। हे इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकाली माथि अनेक सहस्र अस्त्र क्षेपण गरेर के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र,
तोमर भिन्दिपाल गदा खड्ग मुसल नागपास इत्यादि यस्ता तरहसँग आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्थे फौजभित्र पसेर भए जतिका देवता तथा अन्य गणहरूको टाउको निमोठी खाए उनीहरूका हात खुट्टा भाँचेर मुड्कीले हान्दै रगत छपाई देवताहरूको चूर्ण गरे फेरि महाकालीले काल जस्तै खड्गली राता राता आँखा गरी वर्षाकालमा बेग गर्जे झैँ गरी मृगका फौजमा सिम गए झैँ सुकेका परालमा आगो लागे झैँ क्षणभरमै धेरैको नाश गर्नुभयो र फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएकोदेखि क्रोधले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूतप्रेत पिशाच प्रथम गणेश समेतले शत्रुपक्षका देवताहरूमध्ये कसैको शिर छुट्याए कसैको मासु खाए कसैको तनतनी रगत चुस्न थाले रगतले मातिएर कोही नाच्न लागे कोही हाँस्न लागे कोही धक्को नलागे यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गर्नुभयो फेरि यक्ष गन्धर्व किन्नर नाग दक्ष प्रजापतिका सेनाले महाकाली माथि शस्त्र अस्त्र वर्षाएर तर ती शस्त्र अस्त्र महाकाली र वीरभद्र माथि पर्न साथ बसमा हुन्थे र महाकाली झिटु योगिनी भूतप्रेत पिशाच प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनालाई पलभरमै सखाव पारे विषम ज्वरोले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए त्यसपछि वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवताहरूलाई बेहोस भएकोदेखि आफ्ना शरीरबाट शीत ज्वरो उत्पत्ति गराई सबैलाई होसमा ल्याउनु भयो र फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पुताली गए झैँ वीरभद्रमाथि जाइ लाग्नुभयो र वीरभद्रले पनि त्रिशूल उठाई शिवनाथ गरी सुकेका खरमा आगो लागे चाहिँ र क्षणभरमै दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिनु भयो र कसैको शिर छैन कसैको हात छैन कसैको पाउ छैन यो त देखि कोही रक्षा गर भनी भाग्न लागेर कोही भाग्न नसके भूमिमा परिरहे यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले पाएका जति देवता समाति यज्ञमा हालेर भस्म गर्न लागेर वीरभद्रले यस्ता तरले दक्ष प्रजापतिका सेनालाई मार्दै यज्ञ विध्वंस गरेकोदेखि विष्णुले अत्यन्त क्रोधले राता राता आँखा पारेर नागले विश्वास गर्दा झैँ सुस्केर हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले हे कौमुदीकी गदा उठाई संहार कालमा रुद्र भगाए झैँ गरी वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो त्योदेखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईँको जय होस् भनी आफ्ना शस्त्र अस्त्रले विष्णुका साथ लागेर शिवसेनासँग लड्न भिड्न लागे त्योदेखि महाकाली क्रोधित भई अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई षष्ठी योगिनी भूतप्रेत पिशाच प्रथम गणसहित भएर लड्न लाग्नुभयो जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्छ त्यस्तै प्रकारले देवताहरूका सेनालाई 10 दिशामा भगाउनु भयो त्योदेखि विष्णुले वीरभद्रको छाती ताकी कौमुदीकी गदा प्रहार गर्नु भएर गदाको चोट छातीमा परेपछि वीरभद्र भूमिमा लडी मूर्छा पर्नु भएर फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनीहरू भूतप्रेत पिशाच प्रथम गणलाई शङ्ख बजाई गदा प्रहार गर्नु भयो र त्यसका चोटले कोही भूमिमा परि मूर्छा भए कोही भाग्न लागे देवता यक्ष गन्धर्व किन्नरहरूले धन्य धन्य विष्णु भनी जयगान गरी पुष्प वृष्टि गरे ती देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र त्यसपछि उहाँले होस खुल्यो आफ्ना सेनाहरू कोही भूमिमा परेका कोही भाग्न लागेका देखेपछि वीरभद्र अति क्रोधित भई काल समान त्रिशूल उठाए नारायणलाई हेरी बेगले प्रहार गर्नुभयो त्यो त्रिशूल पनि विष्णुका छातीमा बज्न नपुग्यो र त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नु भयो वीरभद्रले विष्णु मूर्छा परेकोदेखि प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाइ लाग्नु भएर कोटी कोटी देवताहरूको नाश गर्नुभयो वीरभद्र गजका स्वरले देवताहरू त्राय त्राय भनी कराइजी जता पायो उता भाग्न लागेर यस्ता तरले ठुला सङ्ग्राममा भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो र महाकाली र वीरभद्रले देवताहरूमाथि जाइ लागि कोही देवताको टुपी समाती पछाडि खड्गले प्रहार गरेर मारे कसैलाई मुड्कीले हानी मारे चतुष्षष्ठी योगिनीले पनि कसैलाई निमुठेर मारे कसैको हो काखीमा हातले प्वाख पारी मुख लगाई रगत पिउन लागे कसैलाई पक्री यज्ञमा हुमेर मारे यस्ता प्रकारले देवताहरूका सेनाको नाश भयो र चारैतिर हाहाकार मचिन थाल्यो र यता वीरभद्रका सेनाले जय जय भनी कराएको शब्दले मूर्छा पारेर भूमिमा लडिरहेका विष्णुको कानमा परेर मूर्छाका
बाटोमा उजी हेर्दा वीरभद्र र महाकाली दक्षको हो यज्ञ विध्वंस गरी कोटी कोटी देवता र दक्षका सेनाको नाश गरेको देखि अति क्रुद्ध भई विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ठ वीरभद्र, आज म तेरो प्राणली दक्षको यज्ञ पूर्ण गराउँला। त्यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहायक भई आए भने पनि तेरा रक्षा गर्न सक्ने छैनन्। यति भने विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनु भयो र विष्णुको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ठ विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर तेरो नाश गर्दछु भनी तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र म माथि प्रहार गर, म पनि देखिहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि प्रहार गर्ने तेरो हिम्मत पनि हेरिहालौँ। र वीरभद्रको त्यो वचन सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकि सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने करुण सूर्यको जस्तो तेज भई प्रलयकालको मेघले गर्जना गरे जस्तो शब्द गरी काल रुद्र गए झैँ गयो र यस्ता तरहले हेले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्ठी योगिनी भूतप्रेत पिशाच प्रथम गणले त्राई त्राई महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा परे। जसरी सम्पूर्ण मन्थन गर्दा निस्केको कालकुट विषमा महादेवले निल्नु भएको थियो, त्यसै गरी विष्णुले फालेको त्यो चक्रलाई निल्न वीरभद्रले पनि तुरुन्तै आफ्नो मुख बनाउनु भयो र त्यस साथै त्यो चक्र भगवान वीरभद्रका मुखमा पर्यो र त्यस चक्रलाई निल्न तयार हुनुभयो। त्योदेखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर मनमा शिवजीलाई प्रणाम गर्दै वैकुण्ठ जानुभयो। जय श्री स्कन्द महाप्राणे हे महेश्वर खण्डना अन्तर्गत केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थाने परमेश्वरे व्रतकथायां दक्ष सेना बध एवं विष्णु वैकुण्ठ गमनो नाम सप्तमोऽध्याय। श्री उमा महेश्वराभ्यां नमः। श्री पुष्पाञ्जलि। ओम उपनयतु मङ्गलं सकल जगन्मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नव नलितन दल निवेक्षण कृष्णकाले वर्षन्तु वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं जवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धनास्ना सन्तु जीवन्तु श्रद्धां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सरस्वती सिन्धु गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्दे तुषारहार धवलाय शुभ्रवस्त्रामृता या वीणा वरदण्डमण्डितकराय श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवैः सा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्यपः। कायेन वाचा मनसेन्द्रिया बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोम्यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरे नमः। पुष्पाञ्जलि समर्पयामि। आदरणीय श्रद्धालु भक्तजनहरूमा नमन। आज यस एक्प्रो नेपाल.com युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूमा नमस्कार। र यस च्यानललाई यहाँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन नमन गर्दछु। र यस एक्प्रो नेपाल.com च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूमा सल्लाह सुझाव गरिदिनु हुन पनि यहाँहरूलाई अनुरोध गर्दछौँ। हस्त धन्यवाद।